अनि कता हो सर? ए त्यो सुन्दरम पुरानो तारेको भेट्यो। दुई 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पले ढलेको सुन्धारा स्थित 9 तले धराहराको पुनर्निर्माणका लागि आज 2075 9 महिना 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले शुभशाही शिलान्यास गर्नुभएको छ। पुनर्निर्माण सम्पन्न गर्न 2 वर्ष लाग्ने निर्माण कम्पनी रमनजीले जानकारी दिएको छ। रिपोर्टर्स नेपाल.com का लागि फोटो पत्रकार मुकुन्द कालीकोटे, सुन्धारा। खतरा अलि गाडी गाडी जानु त्यो अलि माटोको टिटमा क्या यस्तो ठाउँमा अलि गाडी उभिन्न अलि गाडी जान्छ प्लिज क्या प्लिज हेर्नु अलि गाडी तलबाट खिच्नु पर्छ तल सिधै हो बुझ्यो संघीय सांसदका माननीय सदस्यज्यूहरू, महानगरपालिकाका प्रमुखज्यू तथा उपप्रमुखज्यू, यहाँहरू सबैलाई स्वागत गर्न पाउँदा अत्यन्त हर्ष महसुस भएको छ र आफैलाई गौरवान्वित ठानेको छु। नेपालीहरूकै प्यारो घर त्यो पटक पटक भत्किने गर्यो फेरि बनाउने गरियो र 72 साल वैशाख 12 गतेको भूकम्पले फेरि भत्कायो। धेरै कुराहरू भत्कायो र हामीले सम्पूर्ण कुराहरूलाई पुनर्निर्माण गर्ने
ध्वस्त गऱ्यौँ। धेरै कुराहरू पुनर्निर्माण भइसकेको छ र केही कुराहरू बाँकी छ, जसमध्ये धरहरा पनि एउटा हो, जसको हामीले को ऐन बनेर हामीले 5 गते पुसमा 72 5 गते पुसमा ऐन पास गऱ्यौँ र आज 3 वर्ष भयो पुनर्निर्माण प्राधिकरणको प्रारम्भ भएको। त्यसको तुरन्तै माघ 2 गते 90 सालको भूकम्पलाई स्मरण गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट रानी पोखरीको शिलान्यास भएको थियो र मैले कोकलामा शिलान्यास गरेको थिएँ र फागुन 4 गते यसै ठाउँमा आएर मैले मै बनाउँछु मेरो धरहरा भन्ने नेपालीहरू, हरेक नेपालीको मनको भावना र सङ्कल्प व्यक्त गरेका थिए। यो फागुन 4 गते 72 साल थियो। त्यसले त्यो तीव्रता नपाए पनि हामीले एउटा फरक ढङ्गले नयाँ सङ्कल्पलाई आजबाट अगाडि बढाएका छौँ र अब 2 वर्षभित्र धरहरा निर्माण हुने ठेकेदार कम्पनीले आफ्नो प्रतिबद्धता जनाएको छ र म विश्वस्त छु निर्धारित समयभित्र काम सम्पन्न हुनेछ। हामी फेरि हाम्रो गौरवपूर्ण धरहरा हाम्रा आँखा अगाडि देख्नेछौँ। हामी वातावरण सुधारिएको, बाटाहरू सुधारिएको, हरियाली अलिक बढाइएको काठमाडौँ धरहराका टुप्पाबाट हेर्नेछौँ। त्यसपल्ट धरहराको टुप्पामा जवानहरू मात्रै चढ्न सक्ने होइन, बुढापाकाहरू पनि चढ्न सक्नेछ। मलाई धरहरा चढ्दा अलिक मुस्किल परेको थियो र हामीभन्दा अलिक कमजोर स्वास्थ्य भएका पनि र ज्येष्ठ उमेरका पनि चढ्न सक्ने गरी टाढा टाढाबाट आउँछन्, विदेशबाट आउँछन्, धरहराबाट काठमाडौँ हेरौँ भन्ने लाग्छ। त्यस्तो अवस्थामा हामीले हेर्न सक्ने गरी, चढ्न सक्ने गरी धरहरा निर्माण गर्दैछौँ। अबको धरहरा निर्माण गर्दा बाटो जाम हुँदैन। अब धरहरामा मान्छे आएर धरहरामा हेरे, धरहरा चढे, धरहरामा घुमे भने बाटो जाम हुँदैन। किनभने पहिले कतै गाडी राख्ने ठाउँ हुँदैन थियो, म यहाँ आउँदा पनि बाटो जाम भएको थियो। बाटामा गाडी राख्नु पर्यो, राख्ने ठाउँ छैन। अनि त्यो प्रकारका समस्या अब हुँदैन। धरहराले आउने गाडी मोटरसाइकलहरूलाई आफ्नै खल्ती पनि राख्छ। त्यसो भएपछि अन्त बाहिर बाटो जाम हुँदैन। बाटो जाम नगरी भिजिटरहरू, धरहरा हेर्न चाहनेहरू, धरहरा चढ्न चाहनेहरू आउन सक्ने पार्किङको प्रबन्ध भएको मनोरम दृश्य, आउँदा पार्कको रूपमा पनि देखिने, घुम्न मन लाग्ने घुम्ने ठाउँ पनि हुने ऐतिहासिक सुन्धारा। यहाँ फेरि अनवरत पानीका धारा चल्ने, यसरी चल्थ्यो सुन्धारा। त्यो ऐतिहासिक सुन्धारा ऐतिहासिक हो। टक्सार जहाँ राखे पनि हुन्छ, पैसा जहाँ छापे पनि हुन्छ,
खुद्रा पैसा जहाँ राखे पनि हुन्छ। त्यो मान्छेले देख्ने कुरा पनि होइन, त्यो पर्यटकीय कुरा पनि होइन। त्यस कारण यसलाई अलिक फरक ढङ्गले निर्माण गरिएको छ। यो निर्माणले म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो निर्माणसँग मात्रै सम्बन्धित छैन। यो निर्माण यस्तै अभियानको एउटा अङ्ग मात्रै हो। पुनर्निर्माण, भूकम्पले क्षति गरेका ठाउँहरू, तिनीहरूको पुनर्निर्माणको यो एउटा अङ्ग हो। देशमै अब विकासको एउटा जुन नयाँ लहर अगाडि बढेको छ, त्यसको यो एउटा भाग हो, एउटा हिस्सा हो। हरेक कुराको आधुनिकीकरणको अभियान जुन चलेको छ, त्यसको यो एउटा अङ्ग हो। पुरानै जस्तो मात्रै होइन, मैले भन्ने गरेको छु। इतिहास पनि हाम्रो झल्किनै पर्छ। हाम्रो इतिहास मासिनु हुँदैन, इतिहास झल्किनु पर्छ। तर इतिहास झल्किँदा पुरानैपनमा बसिरहने होइन, आधुनिकता पनि त्यसमा टल्किनुपर्छ। त्यसकारण धराहरा पनि त्यस्तै हुन्छ। इतिहास झल्किन्छ, आधुनिकता टल्किन्छ। एयरपोर्ट पनि मैले त्यही भनेको छु, इतिहास झल्किन्छ, आधुनिकता टल्किन्छ। हामीले बुटिक एयरपोर्ट बनाउने भनेका छौँ। हाम्रा थुप्रै कुराहरू, हाम्रा निर्माणका कामहरू आधुनिक सुविधा सम्पन्न पनि हुन्छ। आधुनिकतालाई हामी अँगाल्छौँ, आधुनिकता पनि त्यसभित्र टल्किन्छ र हाम्रो इतिहास पनि झल्किन्छ। त्यस ढङ्गले हामी पुनर्निर्माण गर्छौँ। रानी पोखरी विलम्ब गर्नु हुँदैन। विवादमाथि विवाद गर्ने होइन। रानी पोखरीलाई, ऐतिहासिक रानी पोखरी उस्तै तर बलियो, उस्तै तर बलियो। उही धराहरा हामी उभ्याउन सक्दैनौँ। उही धराहरा भत्कियो, भत्किएकै धराहरा उभिँदैन, नयाँ बनाउनुपर्छ। यथार्थ यही हो। त्यसकारण हामी नयाँ बनाउँछौँ, उस्तै बनाउँछौँ। नयाँ बनाउँदा भत्किने बनाउनु पर्दैन, नभत्किने बनाए हुन्छ। उस्तै तर बलियो, उस्तै तर नयाँ, उस्तै तर नयाँ प्रगति समेतको। र हामी हरेक कुरालाई, घरहरू पनि हामी उस्तै बनाउँदैछौँ, तर उस्तै बनाए पनि नभत्किने बलियो। त्यस कुरामा हामीले ध्यान दिएका छौँ। हामी राष्ट्र निर्माणको एउटा भनेको विकासको एउटा महाअभियानमा जुटेका छौँ, तीव्र अभियानमा जुटेका छौँ। त्यस कारण हामी धेरै लामो समय पर्खिन सक्दैनौँ। म हाम्रो निर्माण कम्पनी र व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, समयमा ध्यान दिनु, समयभित्र काम गर्नु। समयभित्र काम गर्दा निर्माण कम्पनीलाई पनि विलम्ब भएको कारणले हुने नोक्सानी हुँदैन र सबैलाई फाइदा हुन्छ। अर्को काम गर्न सक्नुहुन्छ उहाँहरूले। सामानहरूको मूल्य वृद्धि भएको हुँदैन, थुप्रै कुराहरूको फाइदा हुन्छ र देश नोक्सानमा पर्दैन। अर्को, महानगर प्रमुखले भर्खरै राख्नु, निर्माण कम्पनीले ध्यान दियोस् कि वातावरण कसरी स्वच्छ राख्ने, त्यस सन्दर्भमा पनि ध्यान दियोस्। यहाँ निर्माण कार्यले धुलो बाहिर गएर अरूलाई क्षति पुर्याउन नपाओस्। अरू विभिन्न देशमा हामी देख्छौँ, विभिन्न ठाउँमा हामी देख्छौँ निर्माण कार्य भइराखेको हुन्छ, तर अरूतिर त्यसले असर गर्न पाइराखेको हुँदैन। त्यसलाई धुलो छेक्ने आकर्षक सहर, हरियालीयुक्त सहर, पुरातात्विक हिसाबले महत्त्वको सहर, पर्यटकहरू पनि आउन सक्ने केन्द्र जस्तो बनाउनुपर्छ।
त्यसकारण हाम्रा नदीहरूको स्वच्छता, हाम्रा जमिनको स्वच्छता, यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ। र काठमाडौँ उपत्यकाको भनौँ, यहाँ कुनै धुलो फोहोर केही भयो भने स्वाट्ट हावाले लगिहाल्ने खालको छैन। यो उपत्यका भएको हुनाले उपत्यकाको विशेषतालाई ध्यानमा राखेर प्रदूषण हुन नदिने यो वातावरण हामीले तयार गर्ने र त्यस महत्त्वपूर्ण कामको थालनी गरेका छौँ। म सबै पक्षलाई असहमति यसो गरेको भए हुन्थ्यो कि धेरै मान्छे छौँ हामी, धेरै मान्छेका यसो गरेर राम्रो हुन्थ्यो कि यसो नगरेको भए राम्रो हुन्थ्यो कि भन्ने लाग्न सक्छ। तर यसभित्र थुप्रै विज्ञ विशेषज्ञहरूदेखि लिएर सरकारवालादेखि लिएर अनेक थरीले विचार विमर्श लामो समयसम्म गरेर नै यस कामलाई अगाडि बढाइएको छ। त्यसकारण हामी विकास निर्माणका कामहरूमा आधुनिकता सहितको हाम्रो गौरवपूर्ण इतिहासलाई कायम राख्ने कुरामा पछाडि सर्नु हुँदैन, व्यवधान गर्नु हुँदैन। हामी सबैले यसलाई साथ सहयोग दिनुपर्छ। विरोध असहयोग जस्ता कुराहरू वाञ्छनीय हुँदैन। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, यस कामलाई, यस अभियानलाई समर्थन गरौँ। यस अभियानमा एकजुट हौँ, साथ दिउँ। आफ्नो ठाउँबाट केही गर्न सकिन्छ भने गरौँ, गर्न सकिँदैन भने पनि शुभ होस् भन्न त सकिन्छ, राम्रो होस् भन्न त सकिन्छ, छिटो बनोस् भन्न त सकिन्छ, बलियो बनोस् भन्न सकिन्छ। त राम्रो होस् भन्ने शुभकामना मात्रै दिएर बस्न पनि सकिन्छ, तर राम्रा कामको विरोध किन गर्ने? म सबैलाई आग्रह गर्न चाहन्छु, यस अभियानलाई अगाडि बढाउँ। वर्ष आजकै दिनमा 3 वर्ष 8 महिना पुग्यो भूकम्प गएको। 2072 साल वैशाख 12 को भूकम्प पछाडि आज ठिक पुस 12 गते 75 साल हामी 3 वर्ष 8 महिना पुरा गरेका छौँ। प्राधिकरण स्थापना करिब 8 महिना पछाडि भयो। हामी 3 वर्ष पुरा गरेर 4 वर्षमा लागेका छौँ। एउटा फोटो खिच्नु न, एउटा तपाईँकोबाट परेन भिडियो कति खिचेर होइन। साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएको काठमाडौँ स्थित सुन्धारामा अवस्थित धरहरा आज प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको छ। यो धरहरा निर्माण 2 वर्षमा सम्पन्न गरिसक्ने निर्माण कम्पनीले जनाएको छ। रिपोर्टिङको लागि मुकुन्द कालीकोटी, सुन्धारा, काठमाडौँ। साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पबाट क्षतविक्षत भएको काठमाडौँ स्थित सुन्धारामा अवस्थित धरहराको पुनर्निर्माणको शिलान्यास आज प्रधानमन्त्री केपी ओलीले शिलान्यास गर्नुभएको छ। 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पले क्षतविक्षत भएको काठमाडौँ स्थित सुन्धाराको पुनर्निर्माण आज केपी शर्मा ओलीले
ले प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको छ। यो धरहरा नयाँ नवनिर्मित धरहरा 2 वर्षमा सम्पन्न गरिसक्ने निर्माण कम्पनीले जानकारी गराएको छ। रिपोर्टिङको लागि मुकुन्द कालीकोटे, सुन्दरा, काठमाडौँ। पैसाहरू जम्मा भयो, हाम्रो अभियान अगाडि बढिरह्यो। त्यसपछि अर्को पुस्तक फितराको शैली अनुसार लेखिएको मुक्तक सङ्ग्रह मार्फत पनि धरहरा बनाउनको लागि हामीले सहयोग माग गर्यौँ। यो पुस्तकमा 2072 सालमा भएका सम्पूर्ण घटनाहरूलाई अविस्मरणीय बनाउन सकिन्छ। तर पनि विभिन्न कालखण्डमा विभिन्न अवरोधका बीच अगाडि बढि नरहेको अवस्थामा आज हामी सबै दुःखका साथ यो काम अब बन्ने भयो भन्ने किसिमको मनमा सन्तुष्टि मिलेको छ। त्यसमा पनि काठमाडौँ महानगरपालिका सबभन्दा नजिक बसेर हेरिरहेको काठमाडौँ महानगरपालिकाको कार्यक्षेत्रभित्र रहेको सम्पदामध्ये यो धरहरा पनि एक हो। यो धरहरा पुनर्निर्माण गर्नको लागि लामो समय हामीले पुनर्निर्माण प्राधिकरणसँग समन्वयमा रह्यौँ, स्थानीय दाजुभाइहरूसँग समन्वयमा रह्यौँ। विभिन्न यहाँका स्थानीय समस्याहरूलाई छिचोल्दै, यहाँका स्थानीय समस्यालाई सम्बोधन गर्दै, यहाँका पर्वहरू र या जात्राहरूलाई पनि अवरोध नहुने गरिकन ऐतिहासिक बाटाहरूलाई पनि व्यवस्थापन गरेर हामी अगाडि बढिरहेका छौँ। अब हामी पक्कै पनि जुन तोकिएको समयभित्र धरहरा पुनर्निर्माण हुन्छ भनेर विश्वस्त भएका छौँ। त्यसको लागि काठमाडौँ महानगरपालिकाले आफ्नो तर्फबाट स्थानीय सरकारको हैसियतले गर्नुपर्ने सबै सहयोग गर्छौँ। हुन त वैशाख 12 गते यही शिलान्यास हुन भित्रैमध्ये हामीले कम्पाउन्डभित्र शिलान्यास गर्दा पनि त्यस बेला पनि भनेका थियौँ काठमाडौँ महानगरपालिकाको तर्फबाट हामीले सम्पूर्ण सहयोग गर्छौँ भनेर। र अहिले सपाने प्रधानमन्त्रीज्यू लगायत यहाँ जानकारी पनि गराउन चाहन्छौँ। यो कामलाई अगाडि बढाउन काठमाडौँ महानगरपालिकाले सहयोग गरे बाबत अहिले पनि मुद्दा खेपिरहेको छु। संस्थागत रूपमा र व्यक्तिगत रूपमा मैले पनि मुद्दा खेपिरहेको छु। तर कहिलेकाहीँ राम्रो काम गर्दाखेरि त्यस्ता आउने बाराहरूलाई पन्छाएर अगाडि बढ्नुपर्छ, उत्साह हुनुपर्छ। लक्ष्यमा यो काम सम्पन्न गराउनको लागि काठमाडौँ महानगरपालिकाको तर्फबाट हामी सबै सहयोग गर्न तयार छौँ। र हाम्रो लागि एउटा गौरवको विषय पनि हो। अहिले पनि सबैले भन्छन् धरहरा भन्छन्, तर हामीले सुरुको बेलामा भनेका थियौँ अब हामीले पटक पटक भत्किने धरहरा होइन, अब नभत्किने धरहरा बनाउनु पर्यो। हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, पटक पटक भत्किने, पटक पटक पुनर्निर्माण गर्ने र हरेक पटक चाहिँ यहाँ धरहरा ढल्किँदा धेरै मान्छे मरेको हामीले देखेका छौँ। गएको 2072 सालमा पनि यही धरहराबाट काठमाडौँ निहालिरहेका धेरै व्यक्तिहरूको अकालमा मृत्यु भयो। उहाँहरूप्रति अघि हामीले श्रद्धाञ्जली पनि व्यक्त गऱ्यौँ। अब फेरि त्यस्तो परिस्थिति नआओस् भनेर हामी चिन्तित छौँ। त्यस्तो स्थिति आउन नदिनुको लागि भएका प्रविधिहरू, विज्ञान र प्रविधिलाई सदुपयोग गरेर हामी अगाडि बढाउन खोजेका छौँ। अहिले हामीले नयाँ बन्ने धरहरामा त्यो सबै आधुनिक प्रविधि पनि अपनाउने र मौलिकता पनि कायम गर्ने गरी अगाडि बढेको छ। त्यसको लागि नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनर्निर्माण प्राधिकरणलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्थानीय दाजुभाइ दिदीबहिनीहरू जस्तै लामो समयसम्म 20औं वर्षसम्म पनि यो धरहरा र यो सुन्धारालाई बचाउन, यहाँको ऐतिहासिक र धार्मिक पक्षलाई बचाउन सङ्घर्ष गरिरहेका छन्। उहाँहरूको भावना अनुसार अगाडि बढ्न तयार छौँ। त्यसको लागि स्थानीयवासीहरू, महानगरवासीको तर्फबाट हामी सहयोग गर्न तयार छौँ। पनि भनिदियो, तपाईँले पनि भन्नु मेरो धरहरा म बनाउँछु भनेर सबैले बोल्यो भने त्यो टाइममा काम हुन्छ। त्यसको लागि हामी सबैले आफ्नो आफ्नो सहकार्य समन्वय गरेर अगाडि बढौँ भन्दै यो काम शुभारम्भ भएको छ। त्यसको लागि पुनर्निर्माण प्राधिकरणले जुन लिड गरेको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। र ठेकदार मित्रहरूलाई पनि समय पनि काम सम्पन्न गराउन अघि मैले अनुरोध गरेको विषयलाई पनि मध्यनजर गरेर अगाडि बढ्न अनुरोध गरी बिराउन चाहन्छु। धन्यवाद।